तपाईँको यो व्यवस्था कहाँबाट ल्याउनु भयो त्रिसठी साल बैशाख एघार गते राजासँग सम्झौता गरेर ल्याएको होइन जितेको हो युद्ध जितेको हो प्रचण्डले ओली सच्चिन सक्नुहुन्छ हामीले प्रचण्ड जनयुद्ध लडेका महान मान्छे मारेका व्यक्तिलाई पनि हामीले के भनिराखेका छौँ उहाँ सचिएर देशका पक्षमा आउनुभयो भने म प्रचण्डको झोला बोक्न तयार छु राज संस्था बिना प्रजातन्त्र बाँच्दैन भनेर बिपीले बोल्नु भएको छैन बिपीले बोल्नुहुन्छ भने शेखर कोइरालाले बोल्नुहुन्छ कि हुन्न अहिले हो त्यो बोल्नु पऱ्यो शेखर कोइरालाले अब प्रचण्डले पनि बोल्नु बोल्नु यो गणतान्त्रिक संविधान आयातीत हो यो संविधान मैले बनाएको भनेर शेरबहादुर शेर्वादेवाले कहीँ बोल्न सक्नुहुन्न यो संविधान मैले बनाएको भनेर केपी ओलीले कहीँ प्रचण्ड प्रचण्डले कहीँ बोल्न सक्नुहुन्न राजालाई फालिएको राजालाई हराइएको युद्ध भएको हो यहाँ सम्झौता भएको होइन त्रिसठी साल बैशाख एघार गते पाँच गते सम्झौता भएको छ त्यो सम्झौताको बारेमा खोजी गर्न मैले यहाँलाई आग्रह गरिरहेको छु राजा ल्याइदिनु पऱ्यो मुलुकको पहिचान हो किन मेटाउने किन मेटाउने त्यो ल्याउनु पर्छ र यो नेपाल भन्ने नाम कस्तै थियो राज संस्थाले दिएको होइन राज संस्था आउनुपर्छ होइन भने नेपाल रहँदैन जनयुद्धले रोजगार दियो नयाँ नेपाल दियो घाँस कपासको ग्यारेन्टी गर्यो संविधानमा लेखेको छ शिक्षा र स्वास्थ्य निशुल्क भनेर महामारी आयो कोभिड कोभिडमा निशुल्क को उपचार भयो कसैको म छु पैसा तिरेर उपचार गर्ने मान्छे म देशको लागि लड्ने मान्छे हुँ एउटा योद्धा हुन् मैले पद सद सबै कुरा त्यागेर म एउटा हालिमुहालीमा मा म एमाले भित्र हालिमुहालीमै थिएँ शेरबहादुर देववालाई राष्ट्रवादी कितामा राख्न सकिनँ राष्ट्रघाती कित्ताको पहिलो नम्बरमा पर्ने त्यो संविधानका बारेमा शेरबहादुर देववालाई थाहा छ प्रचण्डलाई थाहा छ थाहा छैन त्यो आयातित संविधान हो दर्शकवृन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी आज चुरो कुरोमा विशेष अङ्कका साथ उपस्थित भइसकेका छौँ र आजको चुरो कुरोमा देशको समसामयिक राजनीति र रा धेरै मान्छेहरूले आशङ्का गरेको नेपालमा राजनीतिक उथुल पुथुल हुँदैछ भन्नेका बिच हामी कुराकानी गर्दैछौँ यो पनि किनभने राजा ज्ञानेन्द्र यति बेला बैङ्ककमा हुनुहुन्छ राजा ज्ञानेन्द्र बैङ्ककमा भइरहँदा नेपालमा राजनीतिक पार्टीका नेताहरूका बिचमा विभिन्न किसिमका भेटघाटले तीव्रता पाएका छन् र विभिन्न किसिमका नयाँ घटना परिघटनाहरू देखिरहेका छन् यसको सङ्केत के हो साँच्चिकै नेपालमा कुनै ठुलै परिवर्तन हुँदैछ अथवा स्थिति सामान्य गतिमा जाँदैछ र स्वतन्त्रहरूको जुन किसिमको माहौल सिर्जना भएको छ चाहे स्थानीय निर्वाचनमा होस् चाहे त्यसपछि अब सङ्घीय र प्रदेशको निर्वाचनको सङ्घारमा देखिएका विभिन्न किसिमका सिनारीहरूले नेपालको राजनीतिमा के सङ्केत गर्छ यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी राष्ट्रवादी अभियन्ता एवं राजनीतिक विश्लेषक रञ्जन खनालसँग सम्वाद गर्दैछौँ सबभन्दा पहिले म चुरो कुरोमा रन्जन खनाललाई स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत नमस्कार धन्यवाद रञ्जन खनाल राजनीतिक विश्लेषण गर्ने र राजनीतिक दौडूपको चतुर र माहिर खेलाडी भनेर हामी चिन्छौँ त्यसै गरी तपाईँ यो राजनीतिक बजारमा चिनिनुहुन्छ नेपालमा राजनीति जुन गतिमा हिँडिरहेको छ यो गतिलाई निहाल्ने हो भने राजनीतिका ज्योतिषहरू पण्डितहरू के भन्छन् भने अब ठुलै डिजास्टर हुँदैछ यो प, यो व्यवस्था यो संविधान यो परिवर्तन बोकेर हिँड्नेहरूका लागि डिजास्टर र यसको विरुद्धमा लाग्नेहरूका लागि ठुलै सौभाग्यको दिन आउँदैछ नेपालमा राजनीतिक परिवर्तनले पोल्टे फेर्दैछ भन्ने व्याख्या विश्लेषण सुनिन्छ वास्तविकता के हो तपाईँले के पाउनु भएको छ के हुँदैछ नेपालको राजनीतिमा मैले यहाँबाट सुरु गरेँ यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो यो राजनीतिमा डिजास्टर भन्ने कुरा चाहिँ यो बाढीमा डिजास्टर हुन्छ राजनीतिमा डिजास्टर हुँदैन किन यो मुलुकको नेतृत्व गर्नका लागि राजनीतिमा लागेकै व्यक्तिहरूबाट निकास खोज्ने हो भलै यहाँले भने जस्तो बहत्तरको यो जुन संविधान छ यो आयतित संविधान हो यो गणतान्त्रिक संविधान एउटा नाटक मञ्चन गर्नलाई आएको हो त्यस कारण यो संविधान मान्दैनौँ भनेर हामीले सुरुदेखि भन्ने गरेका छौँ तर अहिले समय के आयो भन्दा यो संविधान यो देशको पहिचान राज संस्था भन्ने कुरा यो मुलुकमा नआए मैले फेरि यहाँ श्रद्धेय नेता बिपी कोइरालालाई स्मरण गर्न चाहन्छु आज बिपीको लिग्यासीमा नेपाली काङ्ग्रेस छैन बिपीको पदमा काम गर्नेहरू शेखर कोइराला ससाङ कोइराला सुजाता कोइरालाहरूलाई हामीले अनुनय विनय गरेका थियौँ त्यहाँ बिपीको समाजवादलाई बचाउनुहोस् होइन भने तपाईँहरू लतारिनुपर्छ साँच्चै आज शेखर कोइरालाहरू लतारिएको अवस्था छ उहाँहरूले शेरबहादुरलाई जिन्दाबाद त भर्नुभयो तर शेरबहादुरले शेखर कोइराला सचिनु भयो मेरो देब्रे हातको मेरो सहयोगी मान्छे हो शेखर कोइराला भनेर शेखर कोइराला अँगाल्ने परिस्थिति निर्माण भएन त्यस कारण हामीले के भनिराखेका छौँ भने यो मुलुकका हितका निम्ति अहिले मल्टी पार्टी सिस्टम हो अब शेखर कोइरालाले साँच्चै देश खोज्ने हो साँच्चै त्यो बिपीको समाजवाद खोज्ने हो र बिपीको समाजवाद टिकेको काङ्ग्रेस बचाउने हो भने अब विद्रोह गर्नुपर्ने अवस्था आएको छ त्यो कसका पक्षमा देशका पक्षमा नेपाली जनताका पक्षमा र नेपाली काङ्ग्रेसका पक्षमा उहाँले उहाँले शेखर कोइरालाले काङ्ग्रेसभित्र विद्रोह गर्दैमा अहिले अप्ठ्यारोमा परेको देश जोगिन्छ होइन छ हामीले भन्यौँ अब नेपाली काङ्ग्रेसभित्रको देशभक्त शक्ति देशका पक्षमा आउँछ शेरबहादुर देववा देशभक्तमा कित्तामा पर्दैनन् नपरेका पनि हुन सक्छन् पऱ्यो भने उनी पनि सचिएर आउन सक्छन् तर अहिलेको जुन हामीले पेरी फेरी हेरेका छौँ त्यहाँ शेरबहादुर देववालाई राष्ट्रवादी कित्तामा राख्न सकिनँ वहाँ राष्ट्रघाती कित्ताको पहिलो नम्बरमा पर्ने व्यक्ति हामीले त्यसरी हेरिराखेका छौँ तपाईँले व्याख्या विश्लेषण गर्दा नेपाली काङ्ग्रेसले बिपीको बाटो छोड्यो कम्युनिस्टले मदन भण्डारी मनमोहनको बाटो छोड्यो पक्कै भन्ने हो बाटो छोड्यो अनि प्रचण्डहरूले प्रचण्डहरूले जनयुद्धको मर्म छोड्नुभयो बा। जनयुद्धको मर्म ठिक थियो जनयुद्धले जुन नयाँ नेपाल बनाउँछु भन्नुभएको थियो उहाँहरूले सक्नुभयो कि भएन उहाँहरूले बुझुवा शिक्षा भन्नुभयो बहिष्कार गर्नुभयो तर जनयुद्धको मर्म भन्नुभयो भनेपछि काहीँ कतै रञ्जन खनालको त्यो बेलाको जनयुद्ध ठिक थियो भन्ने धारणा हो होइन जनयुद्ध जुन जगमा उभिएको थियो जनयुद्धको उद्देश्य ठिक थियो तर जनयुद्ध जुन शैलीमा प्रयोग भयो जुन हिंसात्मक बाटोबाट आयो जुन मान्छेहरू मारकाट भए त्यो गलत थियो हामीले भने र त्यो गलत सम्भवतः अहिले मान्यता प्रचण्ड र हामी बसेर समीक्षा गऱ्यौँ भने उहाँले पनि गलत थियो भन्न सक्नु होला हामी अहिले त्यो परिस्थितिमा छौँ किन भन्दा देशभन्दा ठुलो जनयुद्ध होइन सबैभन्दा ठुलो देश हो त्यस कारण देशका पक्षमा प्रचण्ड आउनुपर्छ हामी उहाँको झोला बोक्न तयार छौँ भनेर मैले तपाईँको अन्तर्वार्तामा पनि बारम्बार भन्ने बार गरेका छु होइन मैले बुझ्न खोजेँ जस्तो बिपीले निर्माण गरेको काङ्ग्रेस काङ्ग्रेसले बिपीको बाटो छोड्यो एमआलएले मनमोहन र मदन भण्डारीको बाटो छोड्यो प्रचण्डले जनयुद्धको मर्म बुझे खेरि छोडे छोडे यो तपाईँले भनिरहेको कुरा यो यिनीहरूले जान जान छोडे कि यिनीहरूलाई छोड्न लगाइयो कि यो छोड्न लगाएर यी यी मूल पार्टीहरूलाई यी सम्पूर्णलाई तत्त विषयको मर्म छोड्न लगाएर गर्न खोजिँदै थियो के र यो कसले गरिरहेको थियो आफै छोडे अथवा यिनीहरूलाई छोड्न लगाइएको थियो र छोड्न लगाउने शक्ति चाहिँ को थियो होइन यो उहाँहरूले आफै छोड्नु भएन को मैले त्यही भएर त हिजो उहाँको जनयुद्ध जुन स्टार्ट थियो जुन गर्नु हो त्यो सही थियो उहाँले के सोच्नुभयो भने यहाँ ठुलो परिवर्तन हुन्छ अब यो तहस नस पार्नुपर्छ मार्नुपर्छ काट्नुपर्छ एक पक्षलाई निषेध गर्नुपर्छ भन्नुभयो तर मैले फेरि यहाँ श्रीपास ज्ञानेन्द्रलाई स्मरण गर्न चाहन्छु निषेधको राजनीतिले देशले निकास पाउँदैन भनेर रा, महाराति राजबाट पटक पटक हुकुम भएको छ र हामी पनि त्यही भन्छौँ राजनीतिमा हरेक सम्भावनाका ढोका खुल्छ तर मलाई अचम्म लागेको कुरा के छ भने रञ्जन खनाल राज संस्था ल्याउनुपर्छ भनेर ओकालत गरेर हिँडिराख्नु भएको छ र तपाईँको सिद्धान्त पनि त्यही हो तपाईँ त्यही किताबमा हुनुहुन्छ अहिलेको परिवर्तन तपाईँलाई स्वीकार्य छैन तर प्रचण्डमा महान नेता भनिरहनु भएको छ जुन प्रचण्डले जनयुद्ध गरेर बैसठी त्रिसठीको आन्दोलनपछि संसदवादी दलसँग प्रचण्ड नमिल्दा भए यो मुलुकबाट राज संस्थाले विदाय हुनु पर्दैन थियो आज त्यही प्रचण्डले महान नेता भनेर तपाईँ एक ठाउँमा मिल्न खोज्नुको तात्पर्य के हो अब मैले यहाँलाई विनम्रतापूर्वक आग्रह गरौँ प्रचण्डहरूको जनयुद्ध कहाँबाट सुरुवात भयो त्यो इतिहास खोज्नका लागि म यहाँलाई आग्रह मात्रै गर्छु अहिले मैले भन्दाखेरि त्यो पूर्वाग्रह राखेको जस्तो हुन्छ उहाँहरूको अवमूल्यन हुन्छ त्यो जनयुद्धको म त्यो अवमूल्यन गर्न चाहन्न किन जनयुद्ध एउटा लडाकाहरू जुन लड्नुभयो उहाँहरू आज अरबको भूमिमा हुनुहुन्छ थुप्रै लडाखाहरू आज सिटामोल खान नपाएर त्यो बमको त्रास र त्यो छरहरू बमका छाहरू गोलीहरू आफ्नो जिउभित्र बोकेर अझै पनि रोल्पामा रुकुममा बसिराख्नु भएको छ उहाँहरूलाई सम्बोधन गर्नुहोस् ओर्लिनुहोस् गाडीबाट भनेर हामीले प्रचण्डलाई भनेकै हो र हामीले प्रचण्ड तर त्यही जनयुद्धको जगले आज नेपालको राज संस्थालाई विदा गर्यो मान्नुहुन्छ नि यो किन मान्दैनौँ कहिले यो विदेशी षड्यन्त्रका कारण विदेशी राज संस्थालाई पाखा लाउने काम भयो विदाई गरिएको छैन तपाईँले विदेशी षड्यन्त्र मात्रै भनेर तपाईँ मुक्ति पाउनुहुन्न विदेशी षड्यन्त्र गर्ने ती षड्यन्त्रकारी को थिए नेपाली जनतालाई आज तपाईँले भनिदिनु को हो विदेशी षड्यन्त्रकारी जबकि नेपालमा केही घटना घट्यो गट परिवर्तन भयो अथवा उथलपोथल भयो विदेशी केही भयो विदेशी केही राम्रो भयो विदेशी किन हामी यो लघुतावासबाट यो मानसिकताबाट बाँच्ने त्यो हो भने कुन चाहिँ विदेशी हो होइन मैले फेरि यहाँलाई फेरि के आग्रह गर्छु भने यो जुन संविधान हो त्यो संविधानका बारेमा शेरबहाड देवलाई थाहा छ प्रचण्डलाई थाहा छ थाहा छैन त्यो आयातित संविधान हो त्यही भएर त यो संविधानभित्र जब अहिले शेरबहादुर दियो प्रधानमन्त्री हुनुभयो जुन एउटा यो चाहिँ नि नेपाली के अरे काङ्ग्रेस र नेकपा माओवादी केन्द्र र एमालेलाई फुटाएर नेकपा यस जसपा जनमोर्चा यिनीहरूलाई यो पाँचवटा शक्तिलाई चाहिँ नि गणतान्त्रिक संविधान रक्षा गर्ने भनेर उभ्याइयो र यो सरकार कसरी बन्यो भन्दा यो सरकार सेटिङमा बन्यो यो मैले भनिराखेको होइन मैले भन्दा पूर्वाग्रह हुन्छ किन भन्दा म राजावादी हुँ यो प्रतिगमनकारी हो भनेर उहाँहरूले भन्न सक्नुहुन्छ तर यो भनाइ बहालवाला प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नो सम्बोधनमा देशवासीको केपी ओलीले भनेकै कुरालाई तपाईँले सत्य मान्नुहुन्छ भने केपी ओलीले अर्को एउटा गम्भीर कुरा गर्नुभएको छ एसपिपीमा मैले हस्ताक्षर गरेको होइन मेरो कृतीय हस्ताक्षर गरियो सेनामाथि दोष दिनुभएको छ उहाँले सेनाले गर्यो मान्न तयार हुनुहुन्छ तपाईँ होइन मैले कृतीय हस्ताक्षर भन्ने चाहिँ टिपेक्स लगाइयो सेनाले लेखेको पत्र हामीले थाहा पाएनौँ भनेर भन्नुभएको छ यो भनेको के हो भन्दा यो सेटिङमा जुन काम कारवाही गरियो चोलेन्द्र चोलेन्द्र शमसेलाई किन महाभियोग लाग्यो चोलेन्द्र शमसेले जन्माएको सरकार हो नि यो सरकार त तर किन महाभियोग लाग्यो हो त्यो भित्र अब खोतेल्नु जरुरी छ होइन होइन केपी ओलीले सेटिङमा आएको सरकार हो यो सरकार ठिक बाटोबाट आएको छैन भन्नु त सामान्य रूपमा लिनुहोस् कि किनभने कुर्सी गुमाइरहँदा रामकुमारी झाँगीको रुहावासी देख्नु भएको छ तपाईँले एउटा मन्त्रीले कुर्सी छोड्नु पर्दा त रुहावासी छ भने केपी ओलीले त प्रधानमन्त्री सत्ता छोडेको झन्डै दुई तिहाईको उहाँले सामान्य रूपमा यो सरकार सामान्य बाटोबाट आएको छ भन्ने नै तपाईँले अपेक्षा राख्नु तपाईँको मूर्खता हुँदैन उहाँले त भन्नु स्वाभाविक छ नि त्यो अब मैले यहाँलाई विनम्रतापूर्वक निवेदन गर्छु रामकुमारी झाँक्री कसैले नेता बनाएर बनेको होइन आन्दोलनले उभिएको महिला हो म रामकुमारी झाँक्रीलाई आज पनि सम्मान गर्छु उसको टाउको फुटेर रगत बगिराख्दा सँगै त्यो आन्दोलनमा थिएँ मैले त्यो देखेको छु र रा, रामकुमारी झाँक्री आज किन रुनुभयो त्यसतर्फ मसिनो विश्लेषण गरौँ उहाँ जीवनभरि लड्नुभयो यो व्यवस्थाका विरुद्धमा तर कस्तो व्यवस्था हामीले ल्याएछौँ त आज पाँच पाँच महिना छ छ महिना मन्त्री हुने अनि छोड्ने कामको मूल्याङ्कन छैन भनेपछि यो व्यवस्था त कोल्याप्स रहेछ म कस्तो व्यवस्थाको लागि लडेको छु भनेर र यो व्यवस्था जाँदैछ भनेर उहाँहरू हुनुभयो त्यो होइन त्यही हो मन्त्री गुमाएँ भनेर उहाँले चाहिँ मन्त्री गुमाउने कुरा उहाँलाई ठुलो कुरा होइन उहाँलाई अहिले रामकुमारी झाँक्रीलाई सोध्न सक्नुहुन्छ उहाँले अहिले पनि भन्नुहुन्छ मन्त्री गुमाउने कुरा ठुलो होइन तर अहिलेको जुन व्यतिथि हो जुन यो विकृतिपूर्ण यो प्रणाली हो त्यसप्रति म रोएको भनेर उहाँले भन्नुहुन्छ त्यसो भए यो आन्दोलन यो व्यवस्था ल्याउन हिजो टाउको फुटाको रामकुमारी झाँघ्री तपाईँसँग ओलीको प्रतिगमनका विरुद्ध टेप लाएर टेप खोल्ने लुगा फाल्ने रामकुमारी झाग्री पछुताउनु भयो भने यो व्यवस्थाको आयु कति छ त्यही भएर त मैले भने कति छ हामी परिवर्तनको संघारमा छौँ हामी कस्तो अब एक महिना दुई महिना भनेर मैले भनिराख्नु हुँदैन कस्तो परिवार हामी यो यो व्यवस्था यो गणतान्त्रिक संविधानको अन्त्य अन्त्यको निकट छौँ सन्निकट निकट छौँ होइन यो देशले दे दे माग बालेर तपाईँलाई गणतान्त्रिक संविधान मन परेन रञ्जन खनालले यो संविधान रुचाएको छैन त्यस कारण अब परिवर्तन भइहाल्छ भनेर नेपाली जनताले पर्ने आधार के छ भने कि होइन म यहाँलाई तपाईँलाई म यहाँलाई आग्रह गर्छु मैले धुप आरती बत्ती बाले होला मैले देशको लागि म देशको लागि लड्ने मान्छे हुँ एउटा योद्धा हुन् मैले पद सद सबै कुरा त्यागेर म एउटा हालिमुहालीमा म एमाले भित्र हालिमुहालीमै थिएँ मेरो योग्यता क्षमता म राम्रै राजनीति गरेको मान्छे हुँ तर मैले देशले खोजेको निकासपट्टि म लाग्नुपर्ने भयो देशको एउटा अभिवारा हुन्छ एउटा राष्ट्रवादी योद्धाले सबैभन्दा केन्द्रबिन्दुमा माथि राख्छ देश हामी अहिले कुनै पदमा छैनौँ कुनै पदमा आउँछौँ भन्ने पनि हामीलाई छैन तर हाम्रो देश हाम्रो राष्ट्रियतामाथि प्रहार भइराख्दा हामी टुलुटुलु हेरेर बस्दैनौँ आज हाम्रो सेना बाध्य छ बढिलाएको छ हाम्रो प्रहरी बाध्य छ बर्दि लाएको छ तर प्रहरी अहिलेको सरकारको भातृ सङ्गठन जस्तो भइसकेको छ सर्वोच्च न्यायालय सर्वोच्च अदालत हेर्नुहोस् कहाँ छ अहिले सर्वोच्च अदालत हरिसिंह प्रधानले के भन्नुहुन्थ्यो भने पहिलो प्रधान न्यायाधीशले यो कार्यपालिका भनेको चिल हो यसले जनतालाई उडाउन सक्छ जहिलेसुकै जनतामाथि आक्रमण गर्न सक्छ र यो जनताको र यो व्यवस्थाको यो थिति पूर्ण जुन अङ्गहरू चलाउनुपर्छ सरकारको त्यसको माउ चाहिँ हामी हौँ त्यस कारण नेपाली जनतालाई हामीले संरक्षण गर्नुपर्छ भनेको चा माउ चाहिँ अहिले कहाँ गयो भन्दा माउलाई लगाएर अहिले खोरमा थुनिदिया छ अहिले सर्वोच्च अदालतमा दुईवटा प्रधान न्यायाधीश छन् एउटा सरकारको प्रधान न्यायाधीश एउटा हिजो नियुक्त भएको प्रधान न्यायाधीश जसलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनिन्छ उहाँलाई महाभियोग <coughs> लगाइएको छ तर किन लगाइयो महाभियोग किन छलफल हुँदैन किन त्यो संसदको विषय बन्न सक्दैन किन टुङ्गो लाइदैन हो त्यही त म त्यो सांसदहरूलाई सोध्न चाहन्छु त्यही भएर के को लागि लगाइयो अहिले यत्रो महँगी बढेको छ यो महँगीको विरुद्धमा कुनै यो दुई सय चालिसजना सांसद कोही पनि किन बोल्दैनन् त मुखमा किन पट्ट तर सरकारले बिस रुपियाँ पेट्रोलियम पे पदार्थमा घटाएको त तपाईँहरू देख्नुहुन्न फेरि चाहिँ देख्नुहुन्छ अब पनि बोलिदिनुहोस् न हो अब म यहाँलाई आग्रह गर्छु घटाएको हो तर कसरी घटाइयो म यहाँलाई आग्रह गरेर भनिराखेको छु सरकारले चुनाउको भोलिपल्टबाट कति पटक मूल्य वृद्धि गर्यो यहाँले नै भन्नुहोस् त्यो अङ्कहरू यो त अन्तिममा बढाइयो र अन्तिममा कति बढाइयो भन्दा पेट्रोलमा एक्काइस रुपियाँ बढाइयो घटाइयो कति बिस रुपियाँ घटाइयो कहाँ घट्यो महँगी हो कहाँ घटेको छ महँगी डिजेलमा उन्तिस रुपियाँ बढाइयो के अरे डिजेलमा उन्तिस रुपियाँ घटाइयो सत्ताइस रुपियाँ चाहिँ बढाइएको थियो एउटा त अन्तिम पटक बढाइएको नि हामीले त सुरुदेखि बढेका अङ्कमा सब्सिडी सब्सिडी दिनुपर्छ जनतालाई राहत दिनुपर्छ भनेर हामीले बोलिरह्यौँ एउटा कुरा नि तपाईँले भनेको कुरामा म मान्न तयार छु क्या जस्तो अहिले सरकारले मूल्य बढाएको छ नि अर्को सरकार हुन्थ्यो अर्को प्रधानमन्त्री हुन्थ्यो अर्को व्यवस्था हुन्थ्यो भने पनि रुस र युक्रेनको त लडाइँ हुन्थ्यो यहाँ नेपालले रुस र युक्रेनको लडाइँ रोक्न सक्ने अवस्था थिएन विश्व बजारमै महँगिएको तेललाई सरकारले कसरी घटाएर दिन सक्छ लोकतान्त्रिक सरकार हुन्थ्यो भने जनतालाई राहत वितरण गर्न सक्थ्यो अमेरिका लोकतान्त्रिक देश हो अमेरिकामा राहत प्याकेज बाँडिएको छ डलरमा बाँडिएको छ यतिभन्दा कम आम्दानी हुनेलाई तिमी घरमा बस् खाऊ भनेर पैसा दिएको छ तर त्यसको लागि त तपाईँले एउटा समाजको एउटा उड़ा उदाहरण उड़ा लिन सक्नुहुन्छ जहाँ धनीको घर र गर, गरिबको घरलाई गर हामी तुलना गरेर हेरौँ रह। धनीको घरमा छोराछोरी बसेर सुतेर खान्छन् मौज मस्ती गर्छन् तर गरिबको छोराछोरीले त्यो घोडा चढ्यो म धुरी चढ्छु भनेर धुरी खोज चढ्न खोज्दा के हो लड्नुपर्छ कि त्यो सम्भव छैन किनभने हामीसँग छैन त त्यसरी छन् छैन भन्न पाइन्न पञ्चायत कालमा घाँस बाँस कपासको ग्यारेन्टी गर भनेर कम्युनिस्टहरूले भने होइन काङ्ग्रेसले भने होइन रोजगारीको अवसर दिन्छु भनेर कहाँ दियो रोजगार जनयुद्धले रोजगार दियो नयाँ ने नेपाल दियो घाँस बाँस कपासको ग्यारेन्टी गर्यो संविधानमा लेखेको छ शिक्षा र स्वास्थ्य नि शुल्क भनेर महामारी आयो कोभिड कोभिडमा निशुल्क उपचार भयो कसैको म छु पैसा तिरेर उपचार गर्ने मान्छे तर ती हस्पिटल निजी अस्पतालले गएर स्वास्थ्य मन्त्रालयसँग पैसा बुझेका छन् र स्वास्थ्य मन्त्रालयका पदाधिकारी र निजी हस्पिटलका बिचमा फिफ्टी फिफ्टी पर्सेन्ट त्यो पैसा बाँडिएको छ त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन अनि यो सरकार लोकतान्त्रिक हुन्छ अनि यहाँ भ्याक्सिन हराएका छन् यहाँ औषधि हराएका छन् यहाँ त्यो जाँच्ने किट्सहरू नक्कली आएका छन् अनि यो सरकार लोकतान्त्रिक हुन्छ यो सरकार जनताप्रति जिम्मेवार हुन्छ जसले अदालतलाई भत्काइदिएको छ स्वतन्त्र न्यायालय काङ्ग्रेस एमआरएलाई चाहिँदैन आफ्नो सरकार बन्नका लागि भत्काइदिने प्रधान न्यायाधीशलाई काङ्ग्रेसले यो अफजस लिनुपर्छ न्यायालयको अपहरण कसको पालाको नेतृत्वको सरकारमा भएको थियो भन्दा त्यो शेरबहादुर शेरबहादेबाको पालामा भएको थियो शेरबहादुर शेरबहादेवा कसका हुन् भन्दाखेरि काङ्ग्रेसका सभापति हुन् त्यस कारण काङ्ग्रेसका सभापतिलाई अपदस्त गर शेखर कोइराला गगन थापा विश्वप्रकाशजी भनेर हामीले बारम्बार भनेका थियौँ दोस्रो पुस्ताका नेताहरूलाई अब त्यो अफजसको कसरी सामना गर्ने हो अब काङ्ग्रेस तयार रह्यो अब नि तपाईँले प्रश्न उठाइरहँदा जस्तो हिजो राजाको शासनमा अथवा कालमा राज संस्थाका विरुद्ध यो यो कुरा कमजोरी छ जनताले अधिकार पाएनन् बोल्न पाएनन् परिवर्तन गर्नुपर्छ लोकतन्त्र ल्याउनुपर्छ डेमोक्रेसी ल्याउनुपर्छ भनेर जनतामा माहौल उत्पन्न गरे अब त्यो आन्दोलन कहाँबाट भयो छ्यालिस सालमा सडक आन्दोलन भयो तपाईँ आफै सहभागी हुनुहुन्छ होला बैसठी त्रिसठीमा हुनुहुन्छ होला त्यो सडक आन्दोलनले नेपालको राज संस्था फाल्यो भन्ने नेरेटिभ हामीलाई दियो हो नि त्यो गलत हो मान्नुहुन्छ नि त्यो बुझाइ गलत हो त्यो बुझाइ गलत हो अनि त्यो जन राज संस्था फालिएकै छैन कहाँबाट फालिएको छ राजाले लिएर जुन जनताको अधिकार राजाले लिएर राख्नुभएको थियो जनताको नासो त्यो नासो साँच्चै तिमीहरू लोकतान्त्रिक मूल्य र मान्यतामा शासन गर्छौ भने लिउँ भने हो राजालाई फालिएको राजालाई हराइएको युद्ध भएको हो यहाँ सम्झौता भएको होइन त्रिसठी साल वैशाख एघार गते पाँच गते सम्झौता भएको छ त्यो सम्झौताको बारेमा खोजी गर्न मैले यहाँलाई आग्रह गरेँ राजा ज्ञानेन्द्रले आग्रह गरेँ बोल्नु पर्दैन मसँग यस्तो सम्झौता भएको थियो दलहरूले यहाँनिर धोका दिए भनेर राजाले जनताको सामु खै तो ल्याएको होइन त्यो बुझ्नलाई मैले भनिसकेँ राजा ज्ञानेन्द्र देशको राजा हो उहाँ दलको नेता होइन माधवरी बालसँग गएर बुझ्नुहोस् न तपाईँहरूले सिटोलाजीसँग गएर बुझ्नुहोस् न सुजाता कोइरालसँग बुझ्नुहोस् न रामशरण महसँग बुझ्नुहोस् न त्यो बेलामा सक्रिय रहेका नेताहरूसँग म यहाँहरूलाई आग्रह गरिरहेको छु किन त्यो सम्झौतामा धोकाधडी भयो त किन गरे त दो हो किन गरियो त्यो पनि उहाँहरूसँगै बुझ्नु तपाईँले त गर्नु भएको छ नि अध्ययन अनुसन्धान त गर्नु भएको छ बुझ्नु त भएको छ बोल्न किन मिल्दैन राजालाई यस कारण दलहरूले धोका दिए जुन कुरा राजाले आज पनि पाँच बुझे सहमति खल्तीमा बोकेर हिँडिरहेछन् हो त्यो किन भन्न सक्छ यो यो बहत्तरको संविधान ल्याउनलाई राजालाई धोकाधडी गरियो त्यो कुरा राजाले भन्नु पर्दैन त यत्रो धोकाधडी हुँदा जनताले दुई सय चालिस वर्षदेखि यो राजाले भन्नै पर्दैन त्यो बाहिर आइसकेका छ त्यो बाहिर आइसकेका छ र धोकाधडी गर्नेहरूको हिसाब किताब यो व्यवस्थाको परिवर्तन भएपछि हुनसक्छ यो समयले गर्नु यो त फेरि तपाईँले त्यो यो व्यवस्थालाई चाहिँ खोकि के का लागि गाली गरेर के मर्दैन भने जस्तो यो व्यवस्था जान्छ यो व्यवस्था जान्छ राज संस्था आउँछ भनेर आउँछ कहाँनिर पहल भएको छ के भइरहेछ त राज संस्था फर्काउनु होइन यो यो व्यवस्था जान्छ हामीले किन भन्यो अनि हामी जनताको म्यान्डेटमा सबैहरूलाई चित्त बुझेन होइन हामी जनताको म्यान्डेटमा अहिले देशले यो गणतान्त्रिक संविधानलाई अस्वीकार गरिसकेको छ होइन भने दलीय व्यवस्थामा निर्दलीय प्रधानमन्त्री हुन्छ ठिक छ तर मलाई चाहिँ ठिक छ राष्ट्रपतिले शपथ खुवाउने हो भने राष्ट्रपतिलाई डिक्टेट गर्ने प्रधान न्यायाधीशले यो हो लोकतान्त्रिक व्यवस्था एमा स्वतन्त्र रहन्नन् एक कार्यपालिका न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र रहनु पर्दैन संसदभित्रको व्यथितिको अन्त्य संसदभित्रै खोजी हुनुपर्थ्यो कि पर्थेन सांसदहरू के हुन् बदुवा मजदुर हुन् आज सांसदहरूले महँगीको विरोध किन गर्न सक्दैनन् सबै काममा दलको हुइप सा लाग्छ सांसदलाई तर प्रधानमन्त्री छान्न दलको हुइप लागेन नेकपा एमाले भनेर माधवनी पहाडलाई मत हाल्यो हो कि होइन जनताले प्रचण्डहरूलाई एउटै कम्युनिस्ट पार्टी नेकपा भनेर पा मत हाल्यो हो कि होइन नेकपा भनेर मत हाल्यो होइन मत माग्नु भयो उहाँले जनतालाई झुक्क्याएर जित्नुभयो त्यो त अदालतले फोरेपछि बल्ल तर जित्या पनि एमाले माओवादी भएर होइन होइन माओवादीका छुट्टै सांसद थियो उहाँहरू त मिल्नु भएको थियो नि त्यो वाम गठबन्धन भनेको दललाई निषेध गरे आऊ कि होइन तपाईँको दल थियो नि तपाईँ दलको नेतृत्व किन नलड्ने तपाईँ नयाँ नेपाल बनाउँछु भनेर नेकपा माओवादी भनेर दल गठन गरे होइन जस्तो तपाईँले यो भद्रगोल व्यतिथि यो यो विषम परिस्थितिको व्याख्या गर्नुभयो ठिक छ जनताले यो अस्वीकार गर्छन् यो व्यवस्थाभित्र गर अनैतिक काम भएका छन् तर यसको खिलाफमा राष्ट्रिय प्रजातन्त्र पार्टी खडा भयो खडा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउला जनतालाई विश्वास जित्ला पहिलो नभए दोस्रो होला दोस्रो नभए तेस्रो होला भन्ने जनतालाई आशा थियो तपाईँहरूले बोल्दा पनि हामी त्यही सिनारी देख्थ्यौँ तर जनताले तपाईँले भनेको विकृति पनि देखेनन् तपाईँले भनेको व्यतिथि पनि देखेनन् दलहरूले गरेको कुरा त त तिनै दल ठुला भएर आए भन्नुहुन्छ कि अब परिवर्तन हुँदैछ भन्नुहुन्छ फेरि तपाईँ होइन दल दलीय प्रतिस्पर्धामा आयो पाँचवटा दलको एउटा गठबन्धन बन्यो यो चुनावमा कहाँ थियो नेपाली काङ्ग्रेस कहाँ थियो नेकपा माओवादी केन्द्र कहाँ थियो जसपा भन्नुहोस् त अनि एकीकृत एक समाजवादी एकीकृत एक समाजवादी जनताले जन्माएको पार्टी हो होइन नि यो त चलखेलले जन्माएको हो अदालतले जन्माएको पार्टी हो र जुन यो वाम गठबन्धन थियो नि त्यसलाई फोरेर नेकपा माओवादी केन्द्र र नेकपा एमाले कसले बनायो अदालतले बनायो जनताले बनाएको होइन तर जनताले त सजाय त यिनीहरूले त्यस कारण दलीय व्यवस्था फेल भयो यो गणतान्त्रिक संविधान फेल भयो भनेर हामीले भनेको होइन यस्तो व्यतिथि गर्ने दलहरूलाई त जनताले मत नदिएर दिनु पर्थ्यो नि त म त यिनीहरूले पाए सबैभन्दा बढी पालिका काङ्ग्रेसले जित्यो एमआलएले जित्यो त्यसपछि माओवादीले जित्यो त्यसपछि समाजवादी आयो रापरवा त देखेन त यहाँ मत किन्ने काम भएको छ मतमा डकैती भएको छैन होइन यहाँले सुन्नु भएको छैन ग्यालेक्सी टिभीले तपाईँको सम्वाद बजाएको छ यहीँ बेलकोटगढीको बिस पच्चिसवटा मतको दुई लाख रुपियाँमा किट बेच्छ विश्वभरि यस्ता घटना त भइरहन्छ नि सामान्य मत, सामान मत तर तर त्यहाँको निर्वाचन आयोग शक्तिशाली हुन्छ त्यसले रोकेको हुन्छ त्यसले मोनिटर गरेको हुन्छ तर यहाँको निर्वाचन आयोगले मैले मैले यहाँलाई के भनिराखेको छु भने दलभित्र पनि त इमान्दार नेता कार्यकर्ता छन् नि राष्ट्रवादी कितामा दलभित्रका इमान्दार नेता कार्यकर्ता अब दलको नेतृत्वको विरुद्धमा विद्रोह गरेर आउँदैछन् पक्का हो यो यो समयले देखाउँछ त्यस बेलामा यहाँले फेरि मलाई भन्न होला तपाईँले त कसरी बुझेर भन्नुभएको थियो भनेर तपाईँ कसैको त्यो दावी हुँदैछ हुनसक्छ काङ्ग्रेसमा हुँदैछ हुनसक्छ सक्छ त त्यो त आकलन हो नि होइन त्यो तयारी भइराखेको छ एमाले त भइ पनि सक्यो फेरि पनि हुनसक्छ कसरी भनिरहनु भएको छ तपाईँ यो अब यो के के समाजवादी कहाँबाट जन्मियो होइन अब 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 विद्रोह भनिरहनु भएको छ नि त होइन काङ्ग्रेस फुटेको होइन अगाडि गिर्जाबाबु पालामा गिर्जाबाबु शेरेवालीले नेतृत्व गरेर काङ्ग्रेस फुट्या होइन फेरि देशका आवश्यकताको लागि फेरि काङ्ग्रेस फुट्न सक्छ त्यो ठुलो कुरो होइन पार्टी सिस्टममा पाँचवटा भएको ठाउँमा पन्ध्रवटा दल हुने भनेको ठुलो कुरा होइन तपाईँले बडो कन्फिडेन्टका साथ काङ्ग्रेस फुट्न सक्छ भन्नुभयो के त्यस्तो केही सूचना पाउनु भएको छ होइन देश ठुलो हो कि तपाईँको दल ठुलो तपाईँको नेतृत्व गद्दार छ तपाईँको नेतृत्वले राष्ट्रियतामाथि प्रहार गरिराखेको छ अब तपाईँ विद्रोह गर्ने कि नगर्ने तपाईँले देशका पक्षमा जनताको पक्षमा राजनीति गरेका होइन त्यही होइन तपाईँको इथिक्स कि होइन तपाईँ शेरबहादुर देवको लठेत हो भने त बसिराख्नुहोस् नेपाली काङ्ग्रेसमा तर तपाईँले यो भनिरहँदा राजा ज्ञानेन्द्र बेला बैङ्ककमा हुनुहुन्छ नेपालमा शेरबहादुर देवालले नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टीका अर्का उनका चाहिँ अपोजिट पोलका डाक्टर शेखर कोइरालाले आज छुट्टै भेला बोलाएका छन् वामदेव गौतमले छुट्टै पार्टी गठन गरेका छन् उनी आज केपी केपिओलीसँग भेटघाट गरे के यी यी कुराहरू सामान्य हुन् अथवा यी असामान्य सङ्केत हुन् यिनले के सन्देश दिन्छन् यहाँ के हुँदैछ अब देशको राजनीतिमा कुनै त्यस्तो अघि सुरुमै सोध्या प्रश्न कुनै त्यस्तो उथुल पुथुल हुने तयारी हो कि त्यो सामान्य कुरा हुने यसलाई कसरी लिनुभएको होइन नेता र पार्टी भनेको परिवर्तनका सम्भाव हुन् आज पशुपति शमशेर तपाईँले अघि राप्रपाको छोड्नुभयो पशुपति शमशेर निवार्तमान पहिलाका अध्यक्ष हुन् पशुपति शमशेर अहिले भारतमा हुनुहुन्छ उहाँ पनि एउटा खेलाडी हो होइन अब प्रचण्डहरू पनि आफ्नै तयारीमा हुनुहुन्छ प्रचण्डले बेला बेलामा भन्ने गर्नुभएको छ नि हामीलाई नजरअन्दाज काङ्ग्रेसले गर्यो भने काङ्ग्रेस पनि यो धरातलमा बस्दैन किन भनिराख्नु भएको छ समाजवादीका अस्ति भर्खर माधव नेपालले भन्नुभएको सार्वजनिक रूपमा हामी एक्लै लडेको भए योभन्दा बढी मत ल्याउँथ्यौँ भन्दा केही सच्चाइको पक्षमा लडेको भए बढी मत आउँथ्यो स्वाभाविक हो त्यो माधव नेपालले शेखर कोइरालाले आफ्नो समूहको छुट्टै बैठक बोलाएको छ बोलाउनु भएको छ र शेखर कोइरालाले के भन्नुभएको छ भने हामीले विद्रोह नगरेर नेपाली काङ्ग्रेस जनताका माझबाट अलोकप्रिय हुँदैछ भनेर उहाँले ठाउँ ठाउँमा बोल्नु भएको छ अहिले त्यो कुरा बाहिर आएको छ वामदेव गौतमले पार्टी खोलेको वामदेव गौतमले के भनिसक्नुभयो म वामपन्थीहरूलाई एकता गराउँछु भनेर पार्टी खोल्नु भएको छ एकता गराउन पार्टी खोल्नु खोल्नुपर्छ हिजो उहाँले फुट्नुभन्दा अगाडि नै प्रयास त राष्ट्रिय एकता अभियान भनेर गर्नु गर्नुभयो नेकपा फुट्न दिन्न भन्नु भन्नुभयो नेकपा फुट्यो माओवादी र एमाले भयो त्यसपछि एमाले फुट्न दिन्न भन्नुभयो त्यो पनि फुट्यो आज जोड्छु भन्दै हुनुहुन्छ कसरी हिजै सँगै हुँदा त एक ठाउँ राख्न सक्नु भएन आज टुक्रा टुक्रा भए वामदेव गौतम पनि एउटा असल खेलाडी हो राजनीतिक उहाँलाई के लागेको छ असल कि अवसरवादी खेलाडी होइन त्यसलाई अवसरवादी पनि भन्न सकिन्छ अवसरलाई प्रयोग गर्न सक्ने मान्छे हो भामदेव गौतम किनभने भामदेव गौतमले अवसर नखोजेको भए नेकपाको यो हालत हुन्थेन उहाँलाई प्रधानमन्त्री चाहियो उहाँलाई सांसद चाहियो नभए राष्ट्रिय सभाकै भयो भने चाहिँ नेकपा श्रीमतीलाई केन्द्रीय सदस्य चाहियो चाहियो त्यस्ताबाट तपाईँ समाधान हुन्छ भनेर आशा किन गयो होइन यो त चलखेल हो नि चलखेल हुँदा समाधान हुँदैन तर कहिलेकाहीँ सधैँ बदमासी गरिराख्ने मान्छेले पनि देशका पक्षमा राम्रो काम गर्न सक्छ हामी निषेध गर्दैनौँ हामी बुद्धका अनुयायी हौँ हामीले प्रत्येकमा सम्भावना देखिराखेका छौँ हामीले त्यसैले बनिराखेका छौँ केपिओली सचिन सक्नुहुन्छ हामीले प्रचण्ड जनयुद्ध लडेका महान् मान्छे मारेका व्यक्तिलाई पनि हामीले के भनिराखेका छौँ उहाँ सचिएर देशका पक्षमा आउनुभयो भने म प्रचण्डको झोला बोक्न तयार छु मैले तपाईँको अगाडि लागिरहेको छ सचिएर आएर गरिदिनु पर्ने चाहिँ के हो, हो ठ्याक्कै पक्षमा राजनीति गर्नु पऱ्यो जनताका पक्षमा राजनीति कसरी गर्ने होइन उहाँहरूले आज आज माओवादीका विरुद्धमा एउटा पीर गीत बज्दा किन टाउको दुख्यो भन्दा उहाँहरूले देश र जनताका पक्षमा काम गर्नु भएको छैन आफ्ना कार्यकर्ताका पक्षमा नि काम गर्नु भएको छैन आफ्ना पक्षमा मात्रै काम गर्नुभयो देशमाथि गद्दारी गर्नुभयो गधा। होइन भने अघिल्लो दिन प्रचण्डकै निर्देशनमा जुलुस निक्ल्यो एमसिसी मुर्दाबाद भनियो टाउको फुटाइयो गो, गोली चल्यो त्यहाँ र भोलिपल्ट प्रचण्डहरूले अब हामीले यो एमसिसी नसकाइदिदियो भने केपिओली अब चाहिँ नि के अरे भक्तपुरबाट दौडेर दौडेर आउनेवाला छन् बालकोटबाट र उसँग मिल्नेछन् र त्यसले चाहिँ फेरि के हुन्छ भने फेरि लोकतन्त्रलाई खतरा हुन्छ माधव नेपालको दल जान्छ मेरो सभामुख जान्छ भनेर उहाँले बोलेको के हो र उहाँले एकपल्ट के बोल्नुभयो भन्दाखेरि अहिले राष्ट्रपति चुत राख्ने व्यवस्था गरियो यसले त घात गर्यो मुलुकलाई राजा हुनुभएको सान्द्रमान बेग्लै थियो भनेर उहाँले बोल्नु भएको छ टिकटकमा अहिले त्यो तर उहाँ के बोल्नुहुन्छ भने उहाँकै ठेगान हुँदैन उहाँले ठेगान साथ बोल्नु भएको जब मान्छे अप्ठ्यारोमा हुन्छ नि बर्बर आउँछ नि उसले सत्य कुरा बोल्छ तर राष्ट्र र देशका लागि गर्ने गर्नु पर्यो यी दलले भनेर तपाईँले बिउजाउन खोजिरहनु भएको हो कुन चाहिँ दलको मेनिफेस्टो र कुन चाहिँ दलको विधानमा तपाईँले मलाई भनिदिनुहोस् कि हामी राष्ट्रका विरुद्ध काम गर्नेछौँ हामी जनताका विरुद्ध काम गर्नेछौँ हामी भ्रष्टाचारी हुनेछौँ कमल थापा समेतले भन्दैनन् यो कुरा भने तपाईँले तिनीहरूले देशको पक्षमा काम गर्नुपर्छ भनेर भन्न खोज्दा उनीहरूले गरिदिनु के कि एन ब्ल्याक एन्ड होइन ब्ल्याक एन्ड वाइट हामीले भनिराखेका छौँ तपाईँ देशप्रति इमान्दार हुनुहोस् जनताप्रति इमान्दार हुनु अलिक चपाउनु भयो कि राजा ल्याइदिनु पऱ्यो राजा होइन यो मुलुकको पहिचान हो किन त्यो मेटाउने मेटाउने त्यो ल्याउनुपर्छ र यो नेपाल भन्ने नाम कसले थियो राज संस्थाले दिएको होइन श्रीपाद सु बडा महाराज पृथ्वीनारायण शाहले तरबार लिएर युद्ध गर्दा कसैले किन रोकेन राजालाई युद्ध गर्नको लागि त्यसले देशको एकीकरणको इतिहास जोडेको हो कि होइन तपाईँको यो व्यवस्था कहाँबाट ल्याउनु भयो त्रिसठी साल वैशाखी कारणको गते राजासँग सम्झौता गरेर ल्याएको होइन जितेको हो युद्ध जितेको हो प्रचण्डले होलेरीमा यदि राजाले आफ्ना जनता हुन् यिनीहरूलाई न्याय गर्नुपर्छ नभनेको भए आज प्रचण्डहरू कहाँ हुनुहुन्थ्यो हामीले श्रद्धाञ्ज श्रद्धाञ्जली व्यक्त गरिराखेका हुन्थ्यो उहाँहरूप्रति भन्दा देशलाई राजाले न्याय गरेका छैन त्यसकारण राजा चाहियो भनेर रा, हामीले भनिराखेको हो तपाईँले भने यी दलहरूले राजा चाहियो भनेर रा बोल्नु पर्यो हो अब देशका लागि गर्ने भने ठिक ठाउँ जे हो के हो त अब राष्ट्र राष्ट्र संस्था बिना प्रजातन्त्र बाँच्दैन भनेर बिपीले बोल्नु भएको छ बिपीले बोल्नुहुन्छ भने शेखर कोइरालाले बोल्नुहुन्छ कि हुन्न अहिले हो त्यो बोल्नु पऱ्यो शेखर कोइरालाले अब प्रचण्डले पनि बोल्नु पऱ्यो प्रचण्डले पनि बोल्नु पर्यो बोल्नु पर्यो त्यो बोल्दा बोल्नुपर्छ त्यो सबै तपाईँले भन्दैमा बोल्ला बोल्नु भएन भने राजनीतिबाट पाखा लगाउनुहुन्छ कसरी उहाँ बित्ताको बि पूर्व प्रधानमन्त्री बन्नुहुन्छ अलि दिनमा सबै नक्कली हो तपाईँले अघि पार्टीको मेनिफेस्टो कुरा गर्नुभयो नि त्यो मेनिफेस्टो नक्कली हो कि होइन संविधान पनि नक्कली हो संविधानमा शिक्षा र स्वास्थ्य निशुल्क भनेर लेखिएको छ तपाईँले पाउनु भएको छ म तपाईँलाई प्रश्न गर्छु अहिले हिँड्नुहोस् तपाईँ र म हस्पिटलमा भा� जाउँ कहीँ पेट दुख्यो भन्नुहोस् तपाईँ तुरन्तै इमर्जेन्सीमा तपाईँको भर्ना नहुने अवस्था छ अनि शिक्षा र स्वास्थ्य नि शुल्क छ कोभिड हुँदा मैले औषधि मैले चाहिँ पैसा तिरेर उपचार गरेँ कहाँ हो भनेपछि महामारीमा त निशुल्क हुन्छ प्रचण्ड देउबा ओली अनि जति माधव नेपालहरूले राज संस्था स्वीकार्नु पर्यो होइन भने देशले स्वीकार गर्नुपर्छ उहाँहरूको हो त सानो मान्छे हो सानो पात्रको नाम नलिनुहोस् यदि उहाँहरूले स्वीकार्नु भएन भने उहाँहरू भोलि पूर्व प्रधानमन्त्री हुनुहुन्छ त्यो त राज संस्था राजा आउँदा उहाँहरू भोलि पूर्व प्रधानमन्त्री हो त्यो त अहिले पनि पूर्व प्रधानमन्त्री हुँदैन पूर्व राजालाई आज उहाँहरूले के हैसियत दिनुभएको छ भोलि उहाँहरूको पनि हैसियत त्यही पूर्व प्रधानमन्त्री त त्यसै पनि माधव पूर्व प्रधानमन्त्री प्रचण्ड पूर्व तर तर राजा बालवाला बालवाला सांसद हो उहाँ अहिलेको पार्टी अध्यक्ष हो होइन मुलुकको हित गर्नु भएको छ मेनिफेस्टोमा राजा स्वीकारेनन् भने यी दलहरूको अवस्था के हुन्छ यो जान्न खोज्दैछु हो राज संस्थालाई निषेध गरे भने दलहरू पतनको बाटोमा जान्छन् मैले यति मात्रै निवेदन गरेँ दल र दलको नेतृत्व पतनमा जान्छ दलको दोस्रो त राष्ट्र सहितको प्रजातन्त्रमा आउँछ यो देश विकासका लागि यिनीहरूले मन्त्री परिषदमा लगेको राजा ज्ञानेन्द्रको मर्यादाक्रम राष्ट्रपति सरह हुने कुरा त स्वीकारेनन् भने नारायण हेटीको राजगद्दीमा लगाएर रा, राजा ज्ञानेन्द्रलाई शेरबहादुर प्रचण्ड ओली देउबाले स्वीकारलान् भनेर म कसरी भन्ने हो त्यही निषेध गरेको हुनाले त हामी अब राजा आउँदै हुनुहुन्छ भनेर भने हो का थाइल्यान्डबाट बैङ्ककबाट नेपाल होइन नेपाल पनि आउनुहुन्छ नेपालमा राज संस्था पनि आउँछ हामीले राज संस्था भनिएको छौँ राज संस्था आउनुपर्छ होइन भने नेपाल रहँदैन ने कुन बाटोबाट कसरी आउँछ राज संस्था राज संस्थाले नेपाल जोडेको थियो नेपाली राज संस्था जोड्छ नेपाली जनता सडकमा आउँछन् अब सडकमा आउँछन् भदौ तेस्रो हप्तासम्ममा यहाँ परिवर्तन भएन भने सडकमा होइन मैले यहाँलाई म बोकेर बोलाउँछु त्यो त्यो आन्दोलनमा यहाँ हिम्मत गरेर क्यामरा बोकेर आउनुहुन्छ कि आउनुहुन्न बरु त्यो हो सवाल मेरो त मैले इमान्दारीपूर्वक भनिराखेको छु भदौभित्र भदौबाट हामी फर्किन्छ भदौबाट हामी त सडकमा त अहिले आइसकेका छौँ तपाईँ भोलि शुक्रबार आउनुहोस् न रत्न रत्नपार्कमा अस्ति हामीले बिजिबलमा कार्यक्रम धेरै भयो क्या होइन हो। मैले यहाँलाई मैले विनम्रतापूर्वक प्रयोग नेपाली काङ्ग्रेस युद्ध सडकमा जाँदा कति सय थिए शेरबहादुर देवालाई विश्लेषण गर्नुपर्छ शेरबहादुर देवालाई बावन्न सालमा नेकपा माओवादीले पचास बुधे कि पचास बाहन्न बुधे चालिस बुधेँ पत्र लिएर सिंहदरबार जाँदा कति सय थिए मैले सिंहदर के अरे न्यु रोडमा बसेर हेरेको छु दुई सय पनि थिएन त्यो सङ्ख्या तर त्यसले ठाउँ पायो कि पाएन त्यो जनयुद्धले तिरासीवटा मान्य जिताएको जिताएन हामी त त्यसरी तिरासी सिट जित्ने त्यसरी गिर्जाबाबुले माओवादी पार्टी जन्माइदिएको भन्छु म तिरासी संसदमा त्यसै ल्याइदिनु भयो नि त उहाँले जित्थ्यो कि जित्थेन त चुनाउ भएको भए र रा राजाले संसद स्थापना नगरिदिएको भए त्यो सम्झौता गरेर माधव नेपाल अहिले संसदमा हुन हुनुहुन्थ्यो कि हुनुहुन्थेन परिवर्तन हुन्थ्यो नि त नयाँ मान्छे आउँथ्यो नि त संसदमा चुनाउ फेस गर्ने कि नगर्ने त भन्दा त्यो बेलामा षड्यन्त्र गर्ने राजालाई संसद बिउताइदियो भन्ने अनि फेरि संसदभित्र समीकरण गर्ने फेरि चलखेलका आधारमा राजालाई पाखा लगाउने त्यसपछि सडतालिस सालको संविधान कसले बनाएको राजाले बनाएको हामीले बनाएको तपाईँले बनाएको सात दलले बनाएको होइन त्यो संविधानको हत्या किन गर्ने त्यसै कारण सडचालिस सालको संविधान उहाँहरूले हत्या गर्नुभयो चलखेलमा त्यस्तै चलखेलमा यो बहत्तरको संविधानको पनि तपाईँले आशा गरेको र तपाईँले सङ्केत गरेको कुरातर्फ म जान्छु म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छु तपाईँले अब परिवर्तन हुँदैछ राज संस्था फर्किँदैछ यो यो कारण यी दलहरू अब यसरी पतनको दिशामा जाँदैछन् दे भन्छ देशले माग्यो राष्ट्र संस्था त्यस कारण राष्ट्र संस्था नेपालमा दस वर्षमा परिवर्तन भएको छ त्यो पनि म स्वीकारर्छु तर हरेक परिवर्तन चाहे सात साल चाहे सत्र साल चाहे छत्तिस साल छ्यालिस बैसठी त्रिसठी हरेकमा विदेशको हात छ विदेशी शक्ति जोडिएको छ अब तपाईँहरूले गर्ने परिवर्तन नेपाली शक्तिले मात्रै गर्ने हो कि यहाँ पनि विदेशीको हात छ थाइल्यान्डमा राजा किन जानुभयो त्यहाँ चिन र भारतका प्रतिनिधिहरूसँग गोप्य भेटघाट भए भन्ने कुरा आएको छ राजा नेपालीको शक्तिले स्थापित हुने हो कि चिन र भारतको शक्तिले स्थापित हुने जहाँ नेपालमा दलहरूसँग ट्याकल गर्दा अथवा दलहरूलाई विश्वासमा जित्दा चिन र भारतले अमेरिकी शक्तिको सामना गर्नुपर्ने स्थिति दलहरूले बनाइदिए त्यसकारण चिन र भारतलाई राजा चाहियो राजा भरपर्दो शक्ति हो यो पनि हामी मान्छौँ चिन र भारतलाई चाहिएको राजा चिन र भारतले सदा सहायतामा फर्काइदिएको राजा कतिको स्थायित्व होला हिजो त राजा भन्ने कुरा हामीले मानिरहेछौँ राजा भन्ने शब्द छ अब राजा आएर फेरि जाने स्थिति बन्यो भने नेपालीको मानसपटलबाट राजा भन्ने शब्द नै हट हराउने छ त्यो चिन्ता व्यक्त गरिरहेछन् मान्छेले चिन र भारतले ल्याइदिएको राजा ल्याएर तपाईँहरू किन बुकुसी मार्न खोज्या यसरी व्याख्या भएको छ है होइन म म यहाँलाई के निवेदन गरौँ भने यो गणतान्त्रिक संविधान आयातीत हो यो संविधान मैले बनाएको भनेर शेरबहादुर देवाले कहीँ बोल्न सक्नुहुन्न यो संविधान मैले बनाएको भनेर केपी केपिओलीले कहीँ दस्तावेज प्रचण्ड प्रचण्डले कहीँ बोल्न सक्नुहुन्न र उहाँहरूलाई थाहा पनि भएन कि ओलीलाई यहाँ चाहिँ नै निर्दलीय प्रधानमन्त्री बन्छ भन्ने थाहा पाएको भए केपी ओलीले संसद भङ्गै गर्नुहुन्थेन अविश्वासको प्रस्ताव आएर पास हुने स्थिति नै थिएन र केपी ओलीले संसद भङ्ग गरिदिएको अदालतले नबिउताइदिएको भए एमसिसी पास पनि हुने थिएन भन्दा कहाँ हित कहाँ अहितलाई ठुलो लामो रूपमा त्यसलाई विश्लेषण गर्नुपर्छ र यहाँ जसरी त्यो आयाती त आयो नि अब अहिले अन्तर्राष्ट्रिय समुदाय हेर्नुहोस् आज रुस र युक्रेनको युद्ध भएको छ तर विश्वको पोलिटिक्स तातेको छ नि त्यहाँ त्यसरी नै हामी अन्तर्राष्ट्रिय जुन हाम्रो समुदाय छ जुन हाम्रो मित्र राष्ट्रहरू छन् त्यहाँ परराष्ट्र नीति राखेर रा, पञ्चशीलको सिद्धान्तमा हामी चल्नपर्छ है सबैसँग राम्रो मित्रता राख्नुपर्छ है र चिन र भारत भनेको हाम्रो अत्यन्तै निकट मित्र हुन् भनेर राजाहरूले प्रतिपादन गरेको सिद्धान्त छोड्दाखेरि आज यो दुरावस्थामा हामी आएको हो नि त्यसकारण उनीहरू पनि राजा चाहन्छन् हामीले भन्दा धेरै चिन र भारतले चाहना राख्ने होइन नेपाली जनताले चाहेको चिजमा चिन्द्र राष्ट्र समुदायले समर्थन गर्नुपर्छ हिजो पनि आन्दोलनमा विदेशीले त्यहाँको फेरि मैले यहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु त्यस बेलामा भारतमा काङ्ग्रेस आईको सरकार थियो काङ्ग्रेस आईको सरकार नेपालप्रति इमान्दार थिएन आफ्नो इगोका लागि यहाँको राज संस्था भाजपाका सरकार के छ भन्दाखेरि एउटा गर्न चाहन्छ भारत सम्हाल्न सकेका छैन आज ठाउँको कुरा उहाँहरूको आन्तरिक मामला नेपाल होइन उहाँको त्यो आन्तरिक मामला हो त्यो आन्तरिक मामला उहाँले हस्तक्षेप गर्नुहुन्न तर शान्तिपूर्ण हस्तक्षेप गर्ने त भारतले होइन त्यस बेलाको तत्कालीन नेतृत्वले गर्यो त्यही भएर त्यो गलत भयो अहिले पनि हुँदैछ राज संस्था र हिन्दू राष्ट्र भारतकै इन्ट्रेस्टमा यहाँ स्थापित हुँदैछ भन्ने हल्ला चल् होइन यो नेपाली जनताले मागेको यो देशले मागेको यो देशको पहिचानका लागि मागेको तर यो देशको इतिहास जुन छ नि साँचो इतिहास राइट ट्र्याकमा हिँड्ने भन्छ नि राइट ट्र्याकै त्यही हो तर एसपिपी सम्झौता गर्दा चिन आक्रोशित हुने चिनिया सेना नेपालमा जति बेला पनि आउन सक्छन् भनेर चिन बोल्ने अनि एमसिसी सम्झौता हुँदै गर्दा चिन विरोध र प्रतिरोधमा उत्रिने त्यसलाई हामीले स्वाभाविक लियौँ एसपिपी सम्झौता खारेज गर्दा चिनले स्वागत गर्दाखेरि त्यो हस्तक्षेप हुन्छ कि हुँदैन होइन हामीले अब अमेरिकाले गरेर यो सरकारलाई धन्यवाद दिँदा पनि हामीले त्यसलाई हस्तक्षेप भनेनौँ चिनले विरोध गर्यो त्यसलाई पनि हामीले हस्तक्षेप भनेनौँ त हो यो होइन हस्तक्षेप कसले भन्नु पर्थ्यो भने संसदभित्रका सांसदहरूले भन्नु पर्थ्यो नि त दुवै पक्षबाट उनीहरूले जिम्मा ल्याएछ नि त हाम्रो अधिकार रुजिमा त उनीहरूले ल्याएछ नि त नेपाल सरकारको धारणा के हो त उनीहरूले ल्याउनु पर्थ्यो नि त हामीले के भन्यौँ कि यो शक्ति सन्तुलनको सिद्धान्त या असमै राष्ट्रनीति राजा महेन्द्रबाट प्रद प्रतिपादित भएको पञ्चशीलको सिद्धान्त त्यसलाई तपाईँहरूले छाड्नु भयो भने देश दुर्घटनामा जान्छ भनेर हामीले भन्यौँ तर संसदले भनेन संसदले भनेन त्यस त्यस कारण त गलत भयो त्यस कारण त यो शक्ति अब राख्नुहुन्न अब भने पनि राष्ट्रिय गद्दारहरू हुन् भनेर भीमरावले संसदभित्र थाइल्यान्डमा के पाक्दै किन बोल्नु पऱ्यो थाइल्यान्डमा के था था? पाक्दै होइन राम्रै पाक्ला के आउँदैछ अब राम्रै पाक् आम जनता त राम्रै पाक्ला देश परिवर्तनको सङ्घारमा छ देशमा परिवर्तन हुन्छ हामी त्यसमा अब थाइल्यान्डको परिवर्तन थाइल्यान्डबाट राजा था? नेपाल फर्केपछि केही न केही छनक देखेला परिवर्तन होला धेरैले आशा पनि गरेका छन् तपाईँ हाम्रो आशा शेरबारदेव भए अमेरिका जानुहुन्छ गफ गर्नुहुन्छ शेरबारदेव भए भारत जानुहुन्छ राजा पनि त्यसरी नै थाइल्यान्ड जान हुन्छ स्वाभाविक हो त्यसलाई हामीले स्वाभाविक रूपमा ल्यायो तर राजा फर्केपछि परिवर्तन होला तर राज संस्थाको विरुद्धमा पनि नेपालमा केही शक्ति त छ नि भोलि अहिले अहिले त्यस्तो मेजर शक्ति राष्ट्र संस्थाको विरुद्धमा छ जस्तो हामीले देखाएको हिजो गणतन्त्रको विरुद्धमा मेजर शक्ति थिएन क्या राजावादी हो भनेर बैसठी भन्यो भने कुटै खाइन्थ्यो तपाईँलाई होइन त्यो त्यो गणतन्त्र कसरी आयो भने आयातीत भनेर हामीले भनिराखेका छौँ नि काङ्ग्रेस आएको निर्देशनमा यहाँ गणतन्त्र आएको थियो भने राष्ट्र संस्था आएपछि सबैले समेट्न सक्छ राष्ट्र संस्थाले अब समेट्नुपर्छ हामी निषेधको राजनीति गर्दैनौँ राजा त सबका साझा राजा अभिभावकै हो देश राजा प्रचण्डको पनि राजा हो भनेपछि अब नेपालीका लागि सुखद दिन आउँदैछन् हो आउनुपर्छ हस् समय दिनुभयो यसका लागि हार्दिक धन्यवाद धन्यवाद नमस्कार जय देश जय नरेश